हजुर अनि तिमी त्यसो हतार गर्ने झन् हैन माथि पुग्नु हेर्नु त सताउ त म तिम्रो फेस हेरौ मेरो भाइ बिक्रे ए थ्यांक यू यार मैले हेर्दा हुन्छ थ्यांक यू यार कडा हो यस्तो हुन्छ होला दौडमा घरदेखि हाल्नु पर्छ त्यहाँनिर घर अगाडि उसको पेट्रोल पम्प बन्द बिजोक भन्ने त है पड्काइदियो आम्मा फेरि क्यामरा अफ भइसक्यो दाइले उग्रो हिलो बनाइदियो यार जिउभर हेर्नु न आम्मामा थट तर केही छैन अफ रोड आएको हो हुन्छ यस्तो बाल गर्नु हुँदैन लुक एट द भ्यू आम्बो यस्तो बवाल छ हो गाइज त्यहाँ हेर्नु नि दाइ के भन्छ त्यसलाई उसो लाग्यो होइन हजुर कुहिरो कुहिरो अँ सही अफरोड यस यस्तो दामी छ बाटो ओ अँ हो भने ओ ओ यो त जुत्न आउँछ त यो त हान्ने आइदिएर भने ल कुदाउँछ केटोहरूले आम्मा ओ यता खोला छ यार आम्मा ओ पटाऱ्यो अनि हजुर पनि सन्चै हुनुहुन्छ होला म पनि सन्चै छु वेलकम ब्याक टु माई युट्युब च्यानल अनि न्यू डे न्यू ब्लग धेरै दिनपछि अब ब्लग बनाउन आँटेको तिन चार दिन भइसक्यो यार भिडियो नहालेको यस्तो छक्छक छक्छक भएर थियो घरमा अनि माइक पनि बल्ल तल्ल ल्याएर हामीलाई टेबी सानो दाइले ल्याइदिएर अनि मैले माइक जोइन गरेँ बल्ल यार भयो अनि उत्सव दाई पनि आउनुभयो फाइनली होइन भेस पनि खतरा लाउनु भएछ दाइले फेरि दाईको फेरि ड्रेसअप नि युनिक हुन्छ होइन टिटीको भएर निस्किनु थियो दाइको पनि नम्बर प्लेट डिबी किलर केही पनि छैन लु तिमीलाई सब सुलभ भाइको हेरेर सिकाएको छ दाइले पनि बाउले है त्यो दाइले पनि अनि मेरो घर चाहिँ ऊ पर त्यो पहेँलो ट्याङ्की भएको त्यो रोड बाहिर छु दाइ त्यहाँ आउनुभयो अब एउटा साथी अनुवासी ढाबा भन्ने त्यसलाई चाहिँ एकैचोटि भेनसमा भेट्छु अनि त्यसलाई भेटेपछि राइड स्टार्ट हुन्छ सो अहिलेको लागि स्टेट्युन धेरै भएको थियो ब्लग नआएको सो त्यसको लागि नरिसाइदिनु होला अब चाहिँ कन्टिन्यू बवाल बवाल आउँदै थाल्छ सो त्यसको लागि अहिलेलाई चाहिँ स्टेट्युन अरू भने ब्लगमा भनिहाल्छु नि है ल सो अलराइट गाइस अलराइट सो केटाहरू भेटिसक्यो आजको राइड चाहिँ भव्य हुनेवाला छ भव्य तिनटै मोडिफाइड छ अब यहाँ ट्राफिक हेर्नुपर्छ आउनु आउनु सबै हान्दिउँ ल नगइदिएर यार सो लङ टाइम पछि भ्लग बनाउँदाखेरि कस्तो लाग्ने ऊ अर्को एक्जेक्टमा पनि नम्बर प्लेट हालेको छैन यहाँ एक्जेक्टमा पनि नम्बर प्लेटै हालेको छैन डाइ डट केटाहरू रेस खेल्छ अब थाहा भएको आम्बो धेरै दिनपछि भ्लग बनाउँदा त कस्तो मजा आएको यार यस आजको राइड चाहिँ भप्पे बवाल यस्तो दामी अफरोड लान आँटेको गाइज होइन तर खास गरी सुन्दरजलमा थियो धेरै जस्तो गएको पनि छैन होइन मैले एपिआर भ्लग्स गएको देखाएको थिएँ मैले पहिला हामी तिन चार वर्ष अगाडि मैले बाइक कुदाएको सात वर्ष भयो तिन चार वर्ष अगाडि हामी जान्थ्यौँ क्या को भन्दाखेरि हाम्रो जेडी ग्याङ्स होइन जमडाँडाको टोलको केटाहरू सबजना टन्ने थियो क्या अब नाम लिएरै साथै छैन क्या त्यस्तो धेरै थियो क्या हामी लगभग 25-30 जति हुन्थेन जहिले गएर हुन्थ्यो आम्मामा रेस पो खेल आम्बो आजको राइड चाहिँ मलाई चाहिँ बवालै होला जस्तो लागेको छ यार केटाहरू सब फर्ममा छ है सो यता चाहिँ यस्तो दामी खोला छ उताको बाटो माथिको गोकर्णको बाटो चेकिङ हुन्छ क्या त्यहाँनिर अनि हामी यो जहिले यस्तो बाटो आउँछ कि खोलाको बाटो दामी छ अब यहाँनिर त एक विली हान्नै पर्ने हुन्छ ओ थाहा यहाँ विली हान ल उयाँ उयाँ म पनि हान्छु उसले पनि विली सिकाएको छ क्या हो मेरो चेनले सपोर्टेको मेरो अगाडि खतरा हान्ने भइसकेको छ केटाहरू ओ मेरो त अगाडिको चेन्ज पकेटै गइसकेको रहेछ अगाडिको चेन्ज पकेट छ नि गएछ मेरो उहिले जाँदैन खटाटा खटाटा भइरहेछ बाबा यार यस्तरी हो प्र्याक्टिस गर्ने डेन्जर कुदाइदियो त महासला डर लाग्यो माइलट केडा
So all right guys, मेरे ठेके पेट्रोल पम्प आई पुगे पेट्रोल नहीं छैन मेरो अनि दावाको पेट्रोल नै सकियो रे के अब त्यसलाई 1 लिटर भए पनि लग दिनु पर्यो मेरोमा थुप्पो छैन यार दन्न आई पुगे यार माइलेज चाहिँ राम्रै दियो मेरोले 500 को हालदिनु ल हस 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 हजुर अनि तिमी त्यस हतार गर्ने जान हैन माथि पुग्नु हेर्नु त सताउ त म तिम्रो फेस हेरौ मेरो के गर्छौ बाबु तिमी म ब्लग बनाउँछु म ब्लग बनाउँछु ए यहाँ ब्लग बनाइरहेको छु मेरो पनि पेट्रोल छ नि धन्य यहाँ सम्टी 500 को हालिदिनु यहाँ 1 लिटर 500 एउटा यसमा हाल्ने कि हैन 500 यहाँ छुटे त्यहाँ 1 लिटर छुटे यो 1 लिटर 181 ले कम भइरान पार्छ ओके घण्टे 1 लिटरको बोतल ओभिरे कति गाले म आइरहन्छु फेरि फेरि हैन आउ न आउ अहिले फेरि झर्ने बेला फेरि हाल्नै पर्छ जस्तो लाग्यो अवस्था हेर त त्यो बोतल बोतल दिन त दाइ ल खसे खसे अब यो बोतल मेरो नाम सुलभ ब्लग्स छ सुलभ के ए सुलभ ब्लग्स SULABH अनि ब्लग्स ए मेरो छोरालाई एकदिन भेटाउँछु ल तिमी ए हस हस भयो म यहाँ आइरा हुन्छु हैन अहिले त उसको एग्जाम छ बाबु ए सुलभ दादालाई आइ भन हेलो दाइ हुनुहुन्छ दाइ बिकै ए थ्यांक यू यार मैले हेरिरा हुन्छु थ्यांक यू यार सुलभ ब्रदरको नाम के हो मेरो उपेन्द्र खड्का उपेन्द्र खड्का यही बस्नुहुन्छ आलोपोट ल यो गगल्स खोल्नै मिलेन हेलो खुसी लाग्यो यार यसरी भेट्दा आम्बो अब एकैचोटि साथीलाई पेट्रोल दिउँ अनि भेट्नुपर्छ है त केटा हो यस्तो हुन्छ होला दर्टमा मलाई घरदेखि हाल्नुपर्छ त्यहाँनिर घर अगाडि उसको पेट्रोल पम्प बन्द बिजोक भन्ने तैट है मात्र खोला हो भने म त टाप यस्तो कुदाएर गएको त्यहाँनिर फेरि आन्टीहरूले आन्टी फेरि भाइ तिमी मेरो जहिलेको कस्टमर हो खोइ अनुहार हेरिदिउँ त भनेर आन्टीले फेरि अनुहार सनुहार हेरेर फेरि आमामा तल्का मचाइदिनु भयो भने अहिले भेटौँ गाइज अब एकैचोटि अफरोडमा भेट्नुपर्छ हजुर मेरो गोप्रोले फेरि त्यस्तै प्रब्लम हान्दछ केटा हो अनि गोप्रो चाहिँ जुगाड गरेर चलाइरहेको छु अब त्यही प्रब्लम हान्ने पनि चलाएर छु अस्तितिर माइक थिएन माइक पनि छुटेको थियो लिन जान भ्याएन अब त्यस्तै त हो नि अरू कुरा भन्ने छँदै छ अरू कुरा म अहिले भनिहाल्छु सो अब यहाँबाट आर्मी क्याम्प आउँछ अनि त्यो कटेर अनि त्यसपछि म हजुरहरूलाई भेट्छु है त किन कहीँ कि भने त्यहाँनिर आर्मी सरहरूले भ्लग बनाउनु दिनु हुँदैन अस्तिको पालि भ्लग बनाउनु पनि थर्काउनु भएको थियो त्यहाँनिर धेरै लफडा भइसक्यो नि त सो त्यही भएर हो क्या अनि केटाले भर्खर उहिले हान्न बवाल सिकाएको छ उहिले हान्दा हान्दा पेट्रोल धेरै खायो भनेर सोध्छ पावर बढाइसी त्यही हो डट बाइकमा अब पावर पनि चाहिने उहिले पनि हान्नुपर्ने पेट्रोल माइलेज खोज्यो भने चाहिँ नखोजे पनि हुन्छ ओए बाटै छैन त सो अब एकैचोटि माथि भेट्नुपर्छ है त गाइज अहिले चाहिँ हामी माथि आइसक्यौँ होइन सो यस्तो झ्याउ हुन्छ नि माथि आउन पनि तपाईँको होइन अब यहीँको लोकलहरू पऱ्यो भने अब वडा नम्बर 1, 2, 3 चाहिँ लिँदैन पैसा यहीँभित्र छिर्दै 750 गयो यार अब टोटल अब मान्छेको चाहिँ 150 बाइकको चाहिँ 100 अब अनि 3 × 3 गर्दा गएन त 750 यहाँ माथि छिर्दै चल्छ भने 750 जान्छ यार अब त्यहाँ बस्नु पऱ्यो खासाजा खानु पऱ्यो त्यसको लागि त देख्नुभयो गाइज भ्लग बनाउनु पनि सजिलो छैन कि ओ हिलो खाले ओ अफरोड बाटो पनि डेन्जर छ अनि अब सोच्नु न अब भ्लग बनाउनु सजिलो छ भन्नुहुन्छ होइन लास्ट गाह्रो छ यार केटा अब पैसा त्यस्तै चाहिन्छ है भ्लग बनाउनु पनि त्यस्तै खर्च हुन्छ अनि त्यही माथि झन् भ्युजहरू आउँदैन यार तनाव लाग्छ क्या एउटा भिडियोमा हाम्रो अब दिनको एउटा भिडियोमा डट बाइकमा होइन बनाउनु थालेपछि 1000-1500 नर्मली जान्छ यार पेट्रोलमै जान्छ बढी त अब खाजा त त्यही हो केटाकेटा हिँडेपछि अब कम्बाइन गरेर खाइन्छ पैसा सैसा तिरेर त्यस्तो महँगो चाहिँ परिदिँदैन खाजा खानालाई
अब भने पेट्रोलतिर अनि यस्तैतिर हो कि आउटी खर्चले गरेर जान्छ क्या बढी. अनि लुक एट द भ्यू गाइज, यस्तो छ सिन जङ्गलको. पुरै जङ्गल हो यो, निकुजन जङ्गल हो होइन, निकुजको यस्तो डेन्जर छ यो जङ्गल. गायब हुन्छ क्या यो जङ्गलमा मान्छेले बाटो थाहा भएन अनि अनि माथि चाहिँ बस्तीहरू छ, सहरहरू छ, ठाउँहरू गाउँहरू छ. यस्तो डेन्जर डेन्जर बाटो छ अब यहाँबाट. आम्माम, अब यहाँबाट पुरै अफरोड केटा. आम्माम, केटाहरू फायर, टायर फेरि धुतो छ, अफरोड हान्नु परेछ. कुदाउँछ केटाहरूले. आम्माम, यता खोला छ यार. आम्माम, ओए बटाड्यो. आम्माम आम्माम, ओ हिलो फालेको कस्तो चस्मा हिलो फालिदिएर केटाहरूको. त्योहरू पछाडि बस्ने डर लाग्छ, धेरै पछाडि पनि बस्नु हुँदैन क्या, हिलोहरू फालिरहन्छ. ओए यस्तो छ बाटोहरू. आम्माम, डेन्जर छ अफ रोड पर बाटो, यस्तो डेन्जर छ यार केटा. हो जङ्गलको बाटो खतरा त भइहाल्छ नि अफ रोड त्यही माथि. अनि म चाहिँ पछाडि नै बसिरहेको छु. हुस्सो लाग्यो यार, हुस्सो ए अति भयो. म चाहिँ किन पछाडि बसिरहेको छु भन्दाखेरि केटाहरूले पनि कुदाएको त हेर्नु पऱ्यो नि हजुरहरूले होइन. पछाडि अनि म अगाडि बस्थेँ भने त कसले मैले मात्रै कुदाएको देखिन्छ नि त. त्यही भएर हो क्या. आम्मा, बाटो यस्तो छ कि उठेर चलाइदिने. उठेर चलाउँदा चाहिँ के हुँदो रहेछ, डट बाइकमा अलि सस्पेन्सनहरू लचक लचक, बस्दाखेरि अलिक कन्फिडेन्टै नहुने क्या यस्तोमा चाहिँ. ओ ओ यस्तोमा झक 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 आछु, हिलो भइहाल्यो आफूले. अफ रोड आएपछि त हिलो न सिलो मतलब होइन. धेरै दिन भएको थियो यार भ्लग बनाउनु नपाएको, अनि भ्लग पनि बनाएको थिएन. सो हजुरहरूले मिस गरिरहनु भएको रहेछ मलाई. त्यही भएर पनि अब जसरी भए पनि भ्लग बनाउनु पर्छ भनेर जुगाड गर्नु गरेर भए पनि म बनाइरहेको छु यार. यस्तो तनाव हुन्छ यार, छ्यास गर्ने हो, हार नमान्ने हो. त्यही त हो नि, ढिलो चाँडो अघि बढिन्छ. ठिकै छ, केही छैन. ओए केटाले अर्को फेरि उठाएर कुदायो, उठेर कुदाउँदा मजा आउँछ क्या, अर्कै फाइप्स आउँछ फेरि. जस्तोमा नि हाल्ने कन्फिडेन्स जाग्छ क्या. यस दावा यस, हुसु लाग्यो. एक लाखको बाख्रा हो नि फेरि, ओइ एक लाखको बाख्रा एउटा मऱ्यो नि तनाव हुन्छ फेरि. यहाँ हो भने ओइ ओइ, यो त जुत्न आउँछ त, यो त हान्ने आइदिरह भने ल. यो गोब्रोले पनि घरिघरि किन नाटक देखाउँछ यहाँ. केटाहरू कहाँ पुगिसक्यो अब. म जङ्गलको बाटोमा एक्लै भने गोब्रो बन्द भयो भनेर तपाईँहरूलाई त बाटो त देखाउनु पऱ्यो नि यार. यस्तो दामी छ बाटो अनि अफ रोडको लागि, म्याक्सिमम् अफ रोडको लागि यहाँ आए हुन्छ यार डट बाइकहरू हुनेहरू केटाहरू. यस्तो मजाको बाटो छ. ओए ओ धावा, बाटो दामी छ है, वाटरफल यहाँ आऊ न. ओ बाटो दामी छैन त, डट बाइक हुनेहरू होइन, यो बाटोमा आएर कुदाउँदा मजा आउँछ है. त्यस्तो गाह्रो छ त, यस्तो दामी छ. तारी भिरभन्दा म्याक्स लेभलको बाटो छ क्या, किनभने तारी भिर नजिकै भइहाल्यो. त्यही भएर अफ रोड पनि ठिक्कको छ, मजा आउँछ. यसमा पनि त्यस्तै छ क्या, तारी भिरको भन्दा बवाल छ क्या, तर लास मजा आउँछ हेर्नु त कुदाएको केटाहरूले. आम्मामा, उठेर कुदाइदिउँ न होइन. हामी लास्ट माथि आइसक्यो. आम्मा, हुसो लाग्यो हेर्नु डाँडातिर. ए बा, ओए लुक एट द भ्यू गाइस. हामी तिन डाँडा, तिन चार डाँडा खटिसक्यो यार. केटाहरू अन फायर, यस गयो गयो गयो. ओए ल माम पुगे, ए बाटो रहेछ डेन्जर, हिलो आइदिएर फेरि एक्कासी. हामीलाई थाहा छैन नि त इङ्ग्लिस कति मजाले बोल्नुपर्छ भनेर, त्यस्तो आउँदैन, कन्भर्ट गर्न गाह्रो लाग्छ. अनि त्योहरू मजाले नेपालीमै बोल्नमा लाग्छ क्या. ए जुन पनि बाइक आउँछ क्या, तर अफ रोड मजा स्पिड कुदाउनु पऱ्यो भने चाहिँ डट बाइक नै हो बेस्ट. ए ठाउँ हेर्नु न, यस्तो दामी छ त. सुशान्त दाईलाई पनि भनेको, ट्याबी सानो दाईलाई. सो वी मिस दाई, सरी है दाई. आउनु भएको रहेछ बिहानै मलाई कुद्नुभयो. त्यो आज मेरो फेरि इक्जाम थियो नि त, अनि इक्जाम दिन गएको थिएँ म, अनि बिहान ढिलो भयो त्यही भएर.
सिधै हो सिधै सिधै हो अफ रोड यस यस्तो दामी छ बाटो ओए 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 यस्तोमा एक गियर डाउन गर्नुपर्छ क्या हाई गियरमा हान्नु हुँदैन कर्नरिङ चाहिँ कस्तो खतम बाटो आयो यार लुक एट द भ्यू गाइस भ्यू नै देखाउनु पाएन हेर्नु न आम्मा जङ्गलै जङ्गल हो क्या यहाँ फेरि यस्तो बाटो आएछ हामी हेर्नु न यस्तो डाँडा छ नि लुक एट द भ्यू माम फुल्यो अहिले यहाँ दिदी गाउँ आउनुपर्छ अर्कै दिदी हुनुहुन्छ क्या हो जम्दा अहिले यहीँ यहीँ दिदीकोमा आउनुपर्छ ठिक्क हुन्छ है एकछिन गएर आऊँ अनि यहाँ आउनुपर्छ त्यही भन आम्मामा दाइ हामी कति माथि आइसक्यो केटाहरूलाई थाहा छ नि यहाँ भन्दिनँ दाइ मेरो सब्सक्राइबर मेरो भ्युवरहरूलाई भन्दिनँ ठाउँ कस्तो छ हामी कति माथि आइसक्यो अँ जस्तो पनि आउँछ कि तर अफ रोड डट चलाउनु भए चाहिँ अफ रोड यो बाटो आउँदा बवाल मजा आउँछ है दाइ जस्तो पनि हाल्नु अँ ओ लुक एट द भ्यू आम्बो यस्तो बवाल छ हो गाइज त्यहाँ हेर्नु नि दाइ के भन्छ त्यसलाई उसो लाग्यो होइन हजुर कुहिरो कुहिरो अँ सही फायर गाउँमा तल्का तल्का ओए कुखुरा दाइ 50,000 कुखुरा होला फेरि ओए राइट राइट बाटो चाहिँ फेरि यस्तो हिलो छ यो धावाले त ब्ल्याङ लुक हालिदिन्छ यार ल दाइको चिप्ले चिप्लीतिर के फनक्क घुम्तिर मासलाई यार बाइकभरि हिलो पार्थ्यो यार दाइले बाइक मात्रै मेरो जिउभरि हिलो हिलो बनाइदियो यार यहाँ न आम्बो यहाँ अड्काइदियो आम्बो फेरि क्यामेरा अफ भएछ क्या दाइले उग्रो हिलो बनाइदियो यार जिउभरि हेर्नु न आम्बामा थ तर केही छैन अफ रोड आएको हो हुन्छ यस्तो बाल गर्नु हुँदैन यस्तोमा त आम्बो एकचोटि बुट ल्याएको बेला अझै कुदाउनु मन लाग्छ यस्तो अफ रोड चाहिँ बुट भयो त कसम गाइज होइन यस्तो डेन्जर कुदाउँछु नि मैले मलाई थाहा छ क्या सेफ्टी फर्स्ट के पहिला सेफ्टी नै छैन त्यही भएर डर लाग्छ क्या अलि हेरेर हाल्नु मन लाग्छ होइन त्यही भएर हो क्या म जापै त्यही जस्तो पाएँ त्यस्तरी हाल्दिनँ म चाहिँ ठाउँ चाहिँ आउनु आँटिसक्यो लुकार त सही छ हामी यत्तिको लागि यहाँ आउनको लागि 700 है 750 लडिक छ एकछिन बस्छौँ यहाँनिर दाइ के गर्दै यार तपाईँले मेरो हालत अनि तपाईँको पछाडि त थियो नि दाइ सात त लग्यो यार भाइले कस्तो हानिदिएको भने यार ओए ओए ओइ मुन्डो ओए ओए भाइले पनि मेरो ब्लग हेरेर रहेछ है नाम के अरे भनिदियो त ब्लग हो अनि तिम्रो पनि ब्लग छ होइन ए ना तिम्रो नाम भनिदेऊ न सन्तोष तामाङ सन्तोष तामाङ ल सबजना लजाउने यार के अरे भर्खर वाइल्ड पानी परेर थियो वाइल्डै पानी परेको थियो त्यो भएर अनि यहाँ पुरै भिजा छु म चाहिँ हालत पुरै भिजा छ काँटा देखाइरहेको छ भाइले अँ ल ल ल बवाल बवाल सही हो ल लजाइस हेलमेटको हालत त्यस्तो भएको छ पुरै हिलो हिलो बाहिर भाइ फेरि 6 भाइको नाम के हो अँ सुरेश म त 2 भनेको भाइ त 6 मै सरप्राइज भइदिएर सो गाइज अहिले त हामी यहाँ चिया खानु बसिरहेको छौँ अब एकछिन चिया चिया खानुपर्छ अनि जानुपर्छ लुक एट द भ्यू दाइले पनि नम्बर प्लेट हटाएछ सेक्सी देखिरहेछ ओए बबाल बाबा सबको डिबी किलो निकालेछ बबाले देखाएछ सो अहिले चाहिँ यहाँ पानी परि नै रहेछ त्यही भएर मोटो भ्लग गर्दिनँ पानी रोक्यो भने चाहिँ गरौँ भनेको पानी परिरहेछ अब नगरौँ होला सो यता चाहिँ फेरि खुल्ला भइसक्यो बादल त्यही पनि पानी परिरहेछ बाइक त कस्तो सेक्सी देखेँ क्या
अब के रे डीपी गोरा रे दाइ दिने है डीपी गोरा रे के रे उतारे के रे हैन कमेडी गर्छ दाइ है धेरै हसाय हसाय अनि यहाँ दाइको बाइक पनि कडा रहेछ दाइ हाम्रो जस्तै हेर्नु न डटको पुरै डटले हटाउँछ त्यस्तै अडेर छ अनि यहाँ क्विक शिफ्टर रहेछ है क्लोज नै हुँदैन बवाल फाइदा रहेछ गियर अटोमेटिक गियर रहेछ टिभीएस को दाइ यो कति वर्ष भयो होला तपाईँ लिएको भइसक्यो ए बब्बा अनि माइलेज त यसको झन् बवालै होला माइलेज त बबारै छ एक लिटर हाल्यो नि अप एन्ड डाउन दुईचोटि पुग्छ होला अनि यस्तो बाइक हामीलाई फेरि चाहिने पावर होला सो अब यहाँ बस्दैछौँ हामी होइन चट्ट लगाएर बसेर चिया चिया खाँदैछौँ यहाँ चिया उसले त फास्ट हान्यो भने त सकेको छैन रहेछ अहिले चाहिँ हामी यहाँ बसेर एकछिन फोटो खिचिरहेको थियो पानी पऱ्यो त्यो भएर मैले क्यामेरा यहाँ भित्र हालेको छु प्लास्टिकमा अनि दाइ रमाइलो भयो आज हामी त पौडी खेल्यो उसले त खेलेन अब चाहिँ फर्किन लागेको सो आजको लागि यति हेरिदिनु होला माया गरिदिनु होला टेक केयर बाई अनि लाइक सेयर सब्सक्राइब पनि हानिदिनु होला।